पुरा नक्सामा चाहिँ कालो कतै पनि खाल्लो नभएको रोड बनिरा होला हैन गाविसको रेकर्डमा चाहिँ वास्तविकतामा चाहिँ त्यसले चिल्लो गाडी चढिरा होला नेताहरु दामी घर बनिरा होला के गर्नु यस्तै छ हाम्रो देश हेलो हेलो गाइस आज चाहिँ हामी टोको लिन जाँदा छौँ मेरो बाबुसँग टोको आयो होला टोको लिन जाँदा जति जाम थियो राम्रै छ यो टोको लगिदियो भने आमा चाहिँ खुसी हुन्छ होला ल टोको नि भेटिहाल्यो छ सयको टोको गाइज गाइजहरू म चाहिँ थुम्से टोको बोकिराखेको अवस्था र विद्यार्थीहरूले बाटो ब्लक गरिरहेछन् अब यहाँ टोको यसरी घर ब्लक गर्छु हेलो युट्युब टोको बोकिबस्छ यसरी टोको टोको यसरी बोकेर घर लगिनु पर्छ टोको भेल त पसन्द बाबु कस्तो नाम के हो सनराई यहाँ टोको धेरै पसन्द म तिमीले स्कुल बोकेर लग्छु पसन्द क्या म टोकोमा पसन्द म स्कुल लगिदिन्छु बोकेर भनेको भाग छ गाइचहरू म चाहिँ आमालाई टोको ल्याइसकेँ हिँड्दै हिँड्दै गएर आमालाई टोको देखाउनु पर्ने हुन्छ आमा तपाईँको टोको आयो है तपाईँको टोको आयो हेर्नु त तपाईँको टोको आयो नि त हेर्नु त कहाँ हो कता हुनुहुन्छ मन पर्यो टोको माथि ल्याइदिउँ माथि ल्याइदिउँ ल ल ल तल सार त तल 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 अँ खालि तल सार त अँ तिमीलाई टाइट भयो जस्तो छ माथि यता तलबाट तलबाट अँ ए केटाकेटीहरूको बिजनेस डे पो रहेछ त आज त गाइस नेपालमा त केटी केटाकेटीहरूको पुरै फुल बिजनेस डे रहेछ त हौ छोरा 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 अँ तिमीहरूको बिजनेस डेमा कति बिजनेस पैसा कमायो हँ बिहानदेखि बेलुकासम्म बसिरहेको छ तिनीहरू के खोजेको होला यो आऊ पैसा छैन क्या जानु देऊ न अँ युट्युबर हो म तिमीहरू युट्युबमा आइसक्यो अब भाइरल भाइरल अँ कति बाँकी रहेछ अब आएन नि हो सदा चाहिँ हाम्रो धाबा हिलको उकालो बाटोमा रमाइलो भइरहेछ गाइस होइन उकालो बाटो बनिरहेछ बन्दैछ कछुवाको गतिमा भए पनि हाम्रो स्थानीय तहका नेताहरूले चाहिँ पैसा बाँड्दै खाँदै भए पनि बाटो चाहिँ बनाइरहेछन् त्यही अलिकति आशै लागिरहेछ है त्यही हो अलिअलि पैसा बाँड्दै खाँदै भए पनि यति चाहिँ यति कुलो चाहिँ बनाउँदै रहेछ यसपालि यहाँनिर त्यही रमाइलो लागिरहेछ यो हेर्दा पनि मलाई चाहिँ ल कसको भागमा कति कति पर्यो यसो सुन्नु पाए पनि हुन्थ्यो हुनु चाहिँ होइन यत्रो ठुलो कुलो बनाएछ यार राति मान्छे चिप्ली पस्यो भने त सकियो त जे होस् हाम्रो धाबा खेलमा यस 5-10 वर्ष जति भयो यस्तै बाटो देखेको मैले यो 10 वर्षभित्र वर्षेनी बजेट कति पऱ्यो होला भनेर हिसाब किताब गऱ्यो भने सायद
धेरै नै पुग्यो होला पुग्न चाहिँ त्यो पैसा कहाँ जाँदैछ के हुँदैछ भन्ने कुराहरू हाम्रो धाबा खेलवासीहरूले कहिले पनि खोज्दैन क्या त्यही दुःख लाग्छ कतिको घर बनिसक्यो होला यो पैसाले कतिको छोराछोरी विदेश उडिसक्यो होला भन्ने हामीले लागिरहेछ तर पनि बाटो हिँड्नु पाइरहेछ खुसी नै छ धाबा खेलको जनताहरू पुरा नक्सामा चाहिँ कालो कतै पनि खाल्डो नभएको रोड बनिरह होला होइन गाविसको रेकर्डमा चाहिँ वास्तविकतामा चाहिँ त्यसले चिल्लो गाडी चढिरह होला नेताहरू दामी घर बनिरह होला के गर्नु यस्तै छ हाम्रो देश सिबीहरू टल्किरह रहेछ त्यहाँनिर कसको होला भने त मेरै पो रहेछ है ए भैयाजी झन्डै हानिदिएछ यार अनि धाबा खेलको यो चाहिँ सडक होइन यो चाहिँ नेताहरूको पैसा खाने के भन्छ इन्कम सोर्समा तपाईँहरूलाई म स्वागत गर्दैछु है ओ यहाँ शिवरात्रि खाने हो लाइ जा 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 जा